जनमुक्ति मोर्चा है विलेखेमा बिजनबारी संयुक्त बुथ कमिटीको तत्वधारणमा गरिरहेका छौँ र यो केमिकलहरू योहरू हामीलाई हाम्रो समष्टि कमिटीको अध्यक्ष श्री एसएम राईज्यूले सहयोगमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। केही दिनदेखि लगातार है वर्षा भइरहेको कारण हाम्रो सेनिटाइज कार्यक्रम गर्न सकेको थिएनौँ र आज एउटा त लकडाउन पनि चलिरहेछ प्लस वेदर राम्रो भयो, वेदर राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सेनिटाइज गरिरहेका छौँ। अब सेक्युरिटी फर्स्टले मात्रै होइन, अहिले त तपाईँको प्राय जिटिए रिलिजनले भित्र त एक हप्ताको लकडाउन फेरि घोषणा भएको छ है। जुन हिसाबले दिन प्रतिदिन हाम्रो यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ है, त्यसलाई हेरेर यो एकदमै समयसापेक्ष निर्णय भएको हामी महसुस गर्छौँ र उक्त निर्णयलाई एकदम आन्तरिक हृदयबाट हामी स्वागत जनाउँछौँ। एकदमै सही समयमा तपाईँले आज भारतवर्षभरिकै हेर्नुभयो भने है प्रतिदिन लगभग 50,000 जना सङ्क्रमित भइरहेको छ, त्यसरी नै तपाईँको मर्मेहरूको आँकडा पनि 1000 भन्दा माथि पुगिरहेको छ है। र हामीले आज ओभरअल हेऱ्यौँ भने जिटिएमा हामी अरू जग्गाको तुलनामा धेरै हद तक हामी यसलाई कन्ट्रोल गर्नु सक्षम भएका छौँ र आज जुन हिसाबले यो डिसिजन एउटा निर्णय लिनुभएको छ एकदमै समयअनुसार नै लिएको हामीलाई अनुभव भइरहेछ। एकदमै यो समय साक्षेप निर्णय छ है, यो समयमा लिएको एकदमै उचित निर्णय भएको छ र यसलाई हामी पालन गर्नुमा हामी हरसम्म सहयोग गर्छौँ। पुलिस प्रशासनले तपाईँले देखिराख्नु भएको छ है, पहिलाको लकडाउनको तुलनामा अहिले लकडाउन एकदमै सफलतापूर्वक भइरहेको छ है। पुलिस प्रशासनले एकदमै उहाँको पक्षबाट एकदमै राम्रो काम गरिरहनु भएको छ, उहाँलाई हामी त्यसको निम्ति आभारी छौँ।